त्यसैगरी उत्तर महेश्वर तनहुँका पूर्व प्रथम उपाध्यक्ष क्रिकेट सङ्घले पहिलोचोटि गरेको आयोजना हो, त्यसले निकै उत्साहपूर्वक अहिलेसम्मको गतिविधि सम्पन्न गरिसकेको छ र यो मुक्सी 15 गतेबाट सुरु हुँदैछ। उहाँहरू गण्डकी पक्षबाट प्रतिनिधित्व गर्दै खेल्दै हुनुहुन्छ। त्यसको स्वरूप हामीले दमौली तनहुँमा आज दमौलीमा उहाँहरूलाई स्वागत सहित सम्मान गरेका छौँ र उहाँहरूले उत्कृष्ट खेल नतिजा सहित आउनुहुनेछ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र लगभग सम्पूर्ण क्रिकेट प्रेमी हुनुहुन्छ, लगभग यहाँ नचिनेको अनुहार छैनन्। उहाँहरू नेपालबाट र विभिन्न प्रदेशबाट खेलिसकेका खेलाडीहरू हुनुहुन्छ र सबैले क्रिकेट प्रेमीहरूले सबले एक एक उहाँहरूलाई चिन्छ। सर्वप्रथम त तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट र तनहुँ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्षको तर्फबाट म यहाँहरूलाई म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। अब पवन नेपाली हुनुहुन्छ, आफू खैरेनीबाट यति बुझाउनुको लागि उहाँ आउनुभएको छ। उहाँलाई हामी हृदयबाटै धन्यवाद दिन चाहेका एकदमै यहाँका समाजसेवी मोहन बतास दाजुलाई पनि आसङ्गन गरिदिनु न, हार्दिक अनुरोध गर्न चाहन्छु। मोहन बतास लागेको छ, क्रिकेटलाई यति माया गर्नु भएको छ, यसै कारणले नै पोखरा एभेन्जर्सलाई प्रतिनिधित्व हामीले गरेका छौँ। पोखराको लागि मात्र होइन, पुरै गण्डकी प्रदेशलाई हामी प्रतिनिधित्व गर्नेछौँ जियुको ग्राउन्डमा। आशा छ हजुरहरू उहाँ आउनुहुनेछ, नभए पनि टिभीबाट सपोर्ट चाहिँ कन्टिन्युस दिनुहोला, यस्तै गरेर माया गरिदिनु होला पोखरा एभेन्जर्सलाई। आजको कार्यक्रम बाह्र बजीदेखि एक बजी त्यसरी सपोर्ट गर्नुभएको छ होइन, कुनै बयान छैन हजुरहरूलाई भन्ने होइन। हामी सरी पनि भन्न चाहन्छौँ, हामी लेट भएकोमा अब हाम्रो त गल्ती पनि होइन, तर हामी सरी भन्न चाहन्छौँ होइन। तर टिम होइन, जसरी हजुरहरू माया देखाउनु भएको छ त्यसरी नै माया देखाउनु होला गेमहरूमा पनि होइन। थ्याङ्क यू फर हेभिङ अस, भेरी ग्रेटफुल, थ्याङ्क यू भन्ने कुरो मलाई त्यति धेरै क्रिकेटसँग जागरुक नभए पनि क्रिकेटको कुरा गर्दा गर्दै कुशल भुर्तेलको नाम लिने बित्तिकै यति धेरै विद्यालय कलेजका विद्यार्थीहरूदेखि लिएर व्यापारीहरू उद्यमीहरू कर्मचारीहरू यति उत्सुक हुनुहुन्थ्यो जुन 12 बजे 12:30 बजेको टाइममा हामीले निमन्त्रणा गरेका थियौँ, तर समय हाम्रो काबुमा नभएको कारणबाट उहाँहरू समयमा आउन सक्नु